राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा का निष्कासित सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि 3 करोड माग्ने पार्टीको कोर टिमको नाम सार्वजनिक गरेका छन्। रासोपा सरकारमा हुँदा श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाउन पार्टीकी कोर टिमले 3 करोड मागेको ढाका कुमार श्रेष्ठले बताएका छन्। श्रेष्ठले मन्त्री बन्नका लागि कोर टिम भनिएका पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले 3 करोड मागेको श्रेष्ठले बताएका छन्। थापा पार्टी सभापति रवि लामिछानेसँग अमेरिका हुँदादेखि नै निकट रहेको समेत खुलेको छ। थापाका अमेरिकामा 50 भन्दा बढी मुद्दा मामिला रहेको समेत खुलेको छ। यद्यपि पार्टीले भने बुधबार प्रेस विज्ञप्ति जारी गर्दै बिना प्रमाण पार्टीको छविमा आज पुर्याउने काम गरेको बताएको छ। पार्टीले श्रेष्ठलाई 3 करोड मागेको प्रमाण पेश गर्न चुनौती समेत दिएको छ। प्रमाण पेश गरेको 72 घण्टाभित्र पार्टीले कारवाही गर्ने बताएको छ। अहिले आएर उहाँले फेरि जो व्यक्तिहरूको नाम लिनु भएको छ त्यसले फेरि एउटा गम्भीर मोडमा लगेको छ। अब उहाँले बोल्न नपाउने भन्ने पनि होइन, त्यो उहाँका पहिलाका बयानहरू पार्टीको अनुशासन आयोगमा गरेका कुराहरू अदालतमा गरिएका बयानहरूमा यी यावत कुराहरू छैनन्। यदि त्यस्तो हुन्थ्यो भने त घटना अर्कै मोड लिन सक्थ्यो अथवा न्याय सम्पादन अझ फराकिलो हुन सक्थ्यो। तर आज आएर फेरि उहाँले त्यो कुरा गरे पछाडि अब त्यसलाई हामीले नकार्न भन्दा पनि त्यसलाई अनदेखा गर्न सक्दैनौँ। त्यही भएर हामीले पार्टीभित्र पनि त्यसको अध्ययन अनुसन्धान गरिरहेका छौँ। यदि उहाँले भनेका व्यक्तिहरू साँच्चीकै दोषी हुनुहुन्छ त्यो गरेको हो भने चाहिँ तदनुरूपको काम कारवाही त भइ नै हाल्छ। पार्टीको केन्द्रीय सदस्य मोहनजङ थापामाथि अहिले पार्टीले छानबिन गरिरहेको छ। ढाका कुमार श्रेष्ठ रासोपाका समानुपातिक सांसद थिए। गत चैत्र 26 गते मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि उनी सँगसँगै समग्र पार्टीको छविमाथि नै प्रश्न उठेको थियो। श्रेष्ठलाई पार्टीले निष्कासन गरेपछि सामसुम भएको विषय अहिले फेरि चर्चामा आएको छ। पारदर्शिता, जवाफदेहिता र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुसरण गरेको रासोपामाथि नै अहिले प्रश्न उठेको छ। कतिले त रासोपा उदाउन नपाउँदै काण्डै काण्डले भरिएको पार्टी समेत भनेका छन्। यसको कुनै भविष्य नभएको समेत टिप्पणी गरेका छन्। 81 आएर अरूले लगाएको एउटा माहौल बनाएको त्यसमा चाहिँ खाना आएको टप्किएको पात्र हुन् रवि लामिछाने। त्यो त्यहाँ के भयो भने अब केही मान्छेहरू त स्वार्थै स्वार्थको झुन्ड हो, काण्डै काण्डले भरिएका छन्। जुन दिनदेखि यो पार्टी आयो त्यसपछि चाहिँ तपाईँको गृहमन्त्रीको काण्ड भयो, शिरबन्दीको काण्ड भयो, त्यसपछि पैसा काण्ड भयो, टेप काण्ड भयो, के काण्ड भयो, काण्डै काण्डले भरिएको। यसको कुनै फिक्स चाहिँ न सिद्धान्त छ, न विचार छ, त न नीति छ। यो जसरी आयो यो पपुलिज्म जम आयो र त्यसरी नै यो जाने हो कि। पार्टीले भर्खरै मात्र 1 वर्षको यात्रा पुरा गर्दै गर्दा पार्टी नेतृत्व र पार्टी सदस्यप्रति अनेकौँ कोणबाट आलोचना सुरु हुन थालिसकेको छ। आगामी 84 चुनावमा बहुमत ल्याउन मिसन 84 हिँडेको पार्टीले यी विभिन्न प्रकरणहरूको सामना गर्दै अघि बढ्न चुनौती देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्री र गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।